रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी कार्यान्वयनमा भएको ढिलाइप्रति अमेरिकाको असन्तुष्टि, सम्भाव्य लगानीकर्ताका लागि राम्रो संकेत नभएको उल्लेख। प्रतिनिधि सभामा सत्ता र प्रतिपक्षी दलबीच घोचपेच, एमाले नेता नेङवाङलाई प्रधानमन्त्री देउवाको प्रश्न, संविधानको धारा 76(5) किन लेखेको। धानको पकेट क्षेत्र तराईमै यो वर्ष कम रोपाई भएपछि उत्पादन घट्ने चिन्ता, तराई क्षेत्रमा 90% रोपाई। अफगानिस्तानबाट विस्थापित भएका शरणार्थीको पुनर्स्थापनाका लागि अमेरिकाद्वारा $10 करोड बराबरको आकस्मिक कोष खडा, विशेष आप्रवासी भिजा प्रक्रिया सुरु। र टोकियो ओलम्पिकमा सुटिङको महिला 10 मिटर एयर राइफलमा कल्पना परियारको प्रतिस्पर्धा जारी। 48 केजी मुनिको जुडोको स्पर्धामा सोनियाले रुसकी इरिनासँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म प्रतीक्षा। समाचार अब विस्तारमा। अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको सम्झौता कार्यान्वयनमा भएको ढिलाइलाई लिएर अमेरिकाले असन्तुष्टि व्यक्त गरेको छ। अमेरिकी विदेश मन्त्रालयले सार्वजनिक गरेको 2021 इन्भेस्टमेन्ट क्लाइमेट स्टेटमेन्ट्स नेपाल प्रतिवेदनमा एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्न ढिलाइ हुनु सम्भाव्य लगानीकर्ताका लागि राम्रो संकेत नभएको समेत उल्लेख छ। नेपालले ऊर्जा र सड़क पूर्वाधार निर्माण गर्न $500 मिलियन अमेरिकी डलर अनुदान पाउने गरी एमसीसीसँग 2074 भदौ 29 मा सम्झौता गरेको थियो। 4 वर्ष पुग्नै लाग्दा पनि सम्झौता कार्यान्वयन नभएपछि अमेरिकाले असन्तुष्टि जनाएको हो। 2077 असार 16 गतेसम्म सबै प्रक्रिया पूरा गरेर सम्झौता कार्यान्वयनमा जाने नेपालको प्रतिबद्धता थियो। तत्कालीन सत्तारूढ नेकपाको आन्तरिक विवादले सम्झौता अनुमोदन प्रक्रिया अघि बढाइएको थिएन भने पछिल्लो समय यो विषय प्राथमिकताको केन्द्रभन्दा बाहिर छ। अमेरिकाले प्रतिवेदनमा नेपालको पर्याप्त सम्भावनाका बावजुद राजनीतिक अस्थिरता, भ्रष्टाचार, जटिल कर्मचारी तन्त्र र कानून र नियमको असंगत कार्यान्वयनले लगानीलाई अवरोध पुर्याएको उल्लेख गरेको छ। यसले विशेष गरी ऊर्जा, पर्यटन, सूचना र संचार प्रविधि, पूर्वाधार तथा कृषि क्षेत्रमा असर परेको अमेरिकी बुझाइ छ। अमेरिकाको यस्तो सन्देशले अब नेपालमा अमेरिकी सहयोग घट्ने त होइन भन्ने प्रश्न पनि उठेको छ। पूर्व अर्थ सचिव रामेश्वर खनाल अमेरिकाको यस्तो रिपोर्टका सम्बन्धमा एमसीसी विरोधीलाई सोध्नुपर्ने धारणा राख्नुहुन्छ। उहाँले भन्नुभयो, अन्तर्राष्ट्रिय कानून मान्छु भनेर सम्झौता गरेपछि त्यसको पालना गर्नु हाम्रो कर्तव्य हो, नत्र भोलि नेपालप्रति विश्वास घट्दै जान्छ। शेरबहादुर देउवाको नेतृत्वमा असार 29 गते गठबन्धन सरकार बने लगत्तै एमसीसी सम्झौता कार्यान्वयन के हुन्छ भन्ने चासो उठिरहेकै छ। यो सरकारमा संसदमा विचाराधीन एमसीसी सम्झौतालाई हुबहु पारित गर्नुपर्छ भन्ने कांग्रेस र यही अवस्थामा सम्झौतालाई संसदबाट पारित गर्नै हुँदैन भन्ने अडान राख्दै आएको माओवादी केन्द्र छन्। अर्थ मन्त्रालयबाट अघि बढाइएको सम्झौताबारे संसदमा सांसदहरूलाई जवाफ दिने जिम्मेवारीमा माओवादी केन्द्रबाट अर्थमन्त्री बनेका जनार्दन शर्मा हुनुहुन्छ। माओवादी केन्द्रका नेताले एमसीसी सम्झौतालाई परिमार्जन गरेर अनुमोदन गर्नुपर्ने धारणा राख्दै आएका छन्। शर्माले अर्थमन्त्री भएदेखि एमसीसीका सम्बन्धमा केही बोल्नु भएको छैन। प्रधानमन्त्री शेरबहादुर देउवाले आफूलाई सर्वोच्च अदालतले नियुक्ति दिलाएको भन्ने प्रमुख प्रतिपक्षी दलको अभिव्यक्तिप्रति असन्तुष्टि जनाउँदै प्रतिवाद गर्नुभएको छ। प्रतिनिधि सभामा हिजो देउवाले प्रमुख प्रतिपक्षी एमालेका संसदीय दल उपनेता सुभाष चन्द्र नेङवाङलाई लक्ष्य गर्दै संविधानको धारा 76(5) को व्यवस्थाअनुसार नै आफू प्रधानमन्त्री बनेको बताउनुभयो। प्रधानमन्त्रीलाई बधाई दिने क्रममा नेङवाङले जनताबाट निर्वाचित नभई देउवालाई अदालतले प्रधानमन्त्री बनाएको भनाइ राख्नु भएको थियो। देउवाले जवाफ दिने क्रममा संविधानको धारा 76 उपधारा 5 किन लेखेको भनी प्रश्न गर्नु भएको थियो। सदनमा धारणा राखेपछि नेङवाङ बाहिरिनु भएको थियो। दलहरूले शुभकामना दिएपछि अन्तिममा धन्यवाद दिन उभिएका देउवाले संसदमा प्रधानमन्त्री बोल्दा प्रमुख प्रतिपक्षी दलका नेताको उपस्थिति हुनुपर्ने बताउनुभयो। बैठकमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थिति थिएन। तत्कालीन संविधान सभाका अध्यक्ष नेङवाङले संविधान जारी भएपछि सार्वजनिक रूपमा अब कहिले त्यो संविधान भत्कने छैन, संसद विघटन हुँदैन भनेको देउवाले स्मरण गर्नुभयो। उपनेता नेङवाङले दलहरूबीच राजनैतिक संस्कृति विकास हुनुपर्ने धारणा राख्नु भएको थियो। त्यसमाथि पनि टिप्पणी गर्दै देउवाले भन्नुभयो, नेङवाङ आफूले बोलेर अरूको कुरा नसुनी हिँडेर कस्तो नयाँ संस्कृतिको विकास गर्न खोज्नु भएको हो। प्रधानमन्त्री देउवाले कोरोना विरुद्धको खोपलाई आफूले पहिलो प्राथमिकता दिने बताउनुभयो। उहाँले भन्नुभयो, जति महँगो भए पनि ऋण वा सापटीमा ल्याएर भए पनि सबै नागरिकलाई खोप लगाएर छोडिनेछ। सरकारले देखिने गरी काम गर्ने उहाँको वचन थियो। प्रधानमन्त्री शेरबहादुर देउवालाई
विश्वासको मत दिने सांसदलाई एकतामा आए आममाफी दिन सकिने एमाले अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्तिप्रति वरिष्ठ नेता माधव कुमार नेपालले असन्तुष्ट व्यक्त गर्नुभएको छ। पद खुस्किएपछि पनि ओलीमा दम्भ र अहंकारमा कमी नआएको तथा साउन 3 मा फेरि संसद विघटन गराउने उहाँको योजना ध्वस्त पारिदिएको दावी नेपालले गर्नुभएको छ। 43औं पुष्पलाल स्मृति दिवसका अवसरमा पुष्पलाल मित्रता केन्द्रले शुक्रबार आयोजना गरेको कम्युनिष्ट आन्दोलनमा देखिएको संकट र अबको बाटो विषयक प्रवचनमा नेपालले ओलीमा श्री 5 महाराज धिराज शैली देखिएको आरोप लगाउनुभयो। नेपालले भन्नुभयो, श्री 5 महाराज धिराजले स्पष्टीकरण सोधिएको छ, उनीहरूलाई आम माफी दिइन्छ, एमनेस्टी इज ग्यारेन्टेड भने हामीलाई आम माफी दिने भएछन्, नाच्नुपर्ने भो, खुसी हुनुपर्ने भो। नेपालले घोडाबाट झरेपछि पनि ओलीको अहंकारमा कमी नआएको बताउनुभयो। उहाँले भन्नुभयो, बादशाह घोडाबाट तल झरेको छ तैपनि अहंकार उस्तै हुँदो रहेछ। आफूलाई तर्साउन ओलीले अनेक हत्कण्डा अपनाएको तर त्यसबाट रत्तीभर नडराउने उहाँले सुनाउनुभयो। उहाँले भन्नुभयो, विशेष धातुले बनेका मान्छे हौं, हामी तर्सिनेवाला छैनौं। नेपालले ओलीसँगको आफ्नो लडाई पद र प्रतिष्ठानका लागि नरहेको दोहोऱ्याउनुभयो। उहाँले भन्नुभयो, लडाई विचार र प्रवृत्तिको हो। नेपालले कम्युनिष्ट शक्तिहरू बीचको एकतामा पनि जोड़ दिनुभयो। सोही कार्यक्रममा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एमाले वरिष्ठ नेता नेपाललाई प्रधानमन्त्री बन्ने लोभ छाडेर देश र जनताको हितमा लाग्न आग्रह गर्नुभयो। वैद्यले भन्नुभयो, संसदीय बाटो रोजेर कतिपटक प्रधानमन्त्री बन्नुहुन्छ, संसद छाड्नुहोस्, जनताको पक्षमा काम गर्न सडकमा आउनुहोस्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले कम्युनिष्ट पार्टीहरूमा विचारको संकट देखिएकाले कम्युनिष्ट र गैर कम्युनिष्ट उस्तै देखिन थालेको बताउनुभयो। जनता समाजवादी पार्टीको आधिकारिकता विवाद किनारा लगाउन केन्द्रीय कार्यकारिणी समिति पहिचान गर्ने निर्वाचन आयोगको आदेश विरुद्ध महन्त ठाकुर पक्ष सर्वोच्च अदालत पुगेको छ। पार्टी अध्यक्ष ठाकुरले कार्यकारिणी समितिकै विवाद निरूपण नगरिकनै आयोग सिधै बहुमत र अल्पमतको परीक्षणमा जानुलाई गलत भनेका छन्। पार्टीको पुस 7 गतेको बैठकले दिएको अख्तियारी अनुसार कार्यकारिणी समितिमा हेरफेर गरिएको विषयमा निर्णय नै नदिकन पुरानै कार्यकारिणी समितिलाई शनाखतका लागि बोलाउने आयोगको आदेश बदर गरिनुपर्ने माग ठाकुरको छ। कार्यकारिणी समितिमा हेरफेर भइसकेकाले त्यसलाई मान्यता दिनुपर्ने उहाँको जोड छ। आयोगको इजलासले बिहिबार दल एकीकरण हुँदाका बखत कायम रहेको कार्यकारिणी समितिका सदस्यहरूलाई नागरिकता सहित शनाखतका लागि साउन 11 गते आयोगमा उपस्थित हुन आदेश दिएको छ। ठाकुर पक्षीय नेता लक्ष्मणलाल कणले आयोगले दिएको आदेश त्रुटिपूर्ण रहेकाले त्यसको खारेजीको माग आफूहरूको रहेको बताउनुभयो। उहाँले भन्नुभयो, आधिकारिक कार्यकारिणी समिति कुन हो भन्ने बारेमा निर्णय नै नदिकन आयोग अगाडि बढ्न मिल्दैन। ठाकुरले पुस 7 गते बसेको कार्यकारिणी समिति बैठकले आफूलाई समितिमा हेरफेर गर्ने अधिकार दिएको दावी गर्दै आएको बताउनुभयो। सर्वसम्मतिबाट गरिएको त्यही निर्णयको आधारमा जेठ 3 मा आफूले कार्यकारिणी समितिमा हेरफेर गरी आयोगलाई कानूनले दिएको 30 दिनको समयसीमाभित्र असार 1 मा अद्यावधि गरिदिन पत्रचार गरिएको उहाँको भनाइ छ। धानको पकेट क्षेत्र तराईमै कम रोपाई भएपछि उत्पादन घट्ने हो कि भन्ने चिन्ता बढेको छ। मनसुन सक्रिय भएको र खेतमा पानी जम्दा रोपाईमा ढिलाइ भएको कृषि विभागले जनाएको छ। यही साउन 6 सम्म तराई क्षेत्रमा 90% रोपाई भएको विभागले सार्वजनिक गरेको विवरण छ। जबकि गत वर्ष यही समयमा त्यहाँ 94.16% रोपाई भएको थियो। विभागका सूचना अधिकारी महादेव प्रसाद पौडेलले भन्नुभयो, तराईमा पनि विशेष गरी प्रदेश 2 मा पानी बढी भयो, धान रोपाई हुने खेतमा पानी जब्यो। प्रदेश 2 मा रोपाई कम हुँदा समग्र रोपाईमै असर गर्यो। तराईमा 9,77,414 हेक्टरमा रोपाई हुने गरेको विभागको विवरण छ। त्यसमध्ये प्रदेश 2 मा मात्र 3,65,615 हेक्टरमा रोपाई हुन्छ। यहाँ 3,22,269 हेक्टर 88.14% मा रोपाई भएको छ। गत वर्ष यही समयमा प्रदेश 2 मा 3,53,790 हेक्टर अर्थात् 96.77% मा रोपाई भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सुजिता भण्डारी मृत्यु प्रकरणमा प्रहरीले मृतकका ठूलो बुवाका छोरा दाई सुकदेव भण्डारीलाई आत्महत्या दुरुत्साहन आरोपमा पक्राउ गरेको छ। राप्ती नगरपालिका 3 की 23 वर्षीय सुजिताको आमा अम्बिका भण्डारीले सुकदेव विरुद्ध चितवन प्रहरीमा साउन 6 मा उजुरी दिएकी थिइन्। 23 वर्षीय सुकदेवलाई
बिहिबार काठमाडौँबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। घटनाका मुख्य अनुसन्धान अधिकृत डीएसपी इन्द्रबहादुर राणाले परिवारका सदस्यले सुकदेव र सुजिताको सम्बन्ध शंकास्पद देखिएको संकेत गरेपछि त्यसतर्फ अनुसन्धान अघि बढाएको बताउनुभयो। राणाले भन्नुभयो, सुजिता दिदी कहाँ जान्छु भनेर काठमाडौँ गएको र सुकदेवलाई भेटेर विवाह गर्न दबाब दिएको देखिन्छ। विवाह गर्न सामाजिक र नैतिक कठिनाई हुने भएपछि सम्भव भएसम्म विदेश जाने र नभए एक आपसमा अपहरणमा परेको बहाना बनाई कसैले थाहा नपाउने ठाउँमा बस्ने योजना समेत रहेको खुल्न आएको राणाले जानकारी दिनुभयो। राणाले भन्नुभयो, असार 9 मा सुजिता र सुकदेव बीच टेलिफोन सम्पर्क भएको देखिन्छ। सुजिताले बिहे गरौँ भन्दा सुकदेवले नमानेको र विवाद हुँदा सुजिताले मर्छु भनेपछि सुकदेवले जे गर्ने हो गर भनेको खुल्न आएको छ। काठमाडौँमा केही समय दिदीको घरमा बसेकै सुजिता कोठा खोजेर सुकदेवसँग पनि केही समय सँगै बसेको राणाले दावी गर्नुभयो। असार 11 को बिहानै सुजिता घरबाट निस्किएकी थिइन्। अपहरणमा परेको भन्ने परिवारले दिएको सूचनाका आधारमा प्रहरीले सुजिताको खोजी थालेको थियो। तर घरबाट निस्केको 9 दिनपछि असार 20 को साँझ सुजिताको शव घर नजिकैको जंगलमा भेटिएको थियो। सुजिताको काठमाडौँ त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टम भए पनि मृत्युको कारण भने खुलेको थिएन। धरान-स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान अनियमितताका अनेक घटनाबारे विभिन्न कार्यदलले बुझाएका प्रतिवेदन प्रधानमन्त्री कार्यालयमै थन्किएका छन्। भ्रष्टाचार र कमिसनलाई बढावा दिने गरी भौतिक संरचना निर्माण र खरिद ऐन तथा नियमावली विपरीत मेडिकल उपकरण खरिद भएको आधा दर्जन उच्च स्तरीय कार्यदलले नै औलाएका छन्। कार्यदलले छानबिन गरी प्रतिष्ठानका कुलपति समेत रहेका प्रधानमन्त्रीको कार्यालयमा बुझाएका प्रतिवेदन सार्वजनिक नगरिएका हुन्। तत्कालीन प्रधानमन्त्री तथा मन्त्री परिषदका तत्कालीन सचिव केदार बहादुर कार्कीको संयोजकत्वमा रहेको 7 सदस्यीय उच्च स्तरीय कार्यदलले 2075 भदौ 17 मा बुझाएको प्रतिवेदनले प्रतिष्ठानमा व्यापक अनियमितता भएको भन्दै विभिन्न सुझाव दिएको थियो। 2 महिनापछि कार्तिक 20 मा तत्कालीन उपप्रधान तथा स्वास्थ्य तथा जनसंख्या मन्त्री उपेन्द्र यादवको संयोजकत्वमा गठित 3 सदस्यीय छानबिन समितिले पनि प्रधानमन्त्रीलाई त्यस्तै प्रतिवेदन बुझायो। पूर्णचन्द्र कर्मचार्य प्रतिष्ठानका उपकुलपति रहेका बेला डाक्टर भगवान कोइराला र डाक्टर चोपलाल भूषालको संयोजकत्वमा भएको छानबिनको प्रतिवेदनले बीपी प्रतिष्ठान हुर्कँदै गरेको अस्वस्थ बच्चा जस्तै भएको उल्लेख गरेको थियो। जनता समाजवादी पार्टी जसपा केन्द्रीय सदस्य तथा संविधान सभा सदस्य प्रमोद गुप्ता सहित 2 जना जेल चलान भएका छन्। जिल्ला अदालत 12 मा बिहिबार हाजिर हुन गएपछि अदालतले प्रहरीलाई खबर गरी उनीहरूलाई वीरगञ्ज कारागार चलान गरेको हो। गुप्तासँगै जसपाका स्थानीय नेता अरुण सिंह पनि जेल चलान भएका छन्। 2074 माघको मधेस आन्दोलनको क्रममा प्रहरीको गोली लागि भरत चोकमा एक हिफाजत मियाको निधन भएपछि उनको पोस्टमार्टम रिपोर्टमा चिकित्सकले गडबडी गरेको भन्दै अस्पतालमा प्रदर्शन गर्ने क्रममा आन्दोलनकारीहरूले चिकित्सकको निजी कार जलाएका थिए। सोही आरोपमा प्रहरीले सभासद गुप्ता र सिंहको नेतृत्वमा गाडी जलाएको भन्दै उनीहरूमाथि मुद्दा चलाएको थियो। घर अघि फराकिलो सडक बनाउने भन्दै पुरानो सडक भत्काएको वर्षौं बित्यो तर अहिलेसम्म बनेको छैन। बर्खामा हिलो र हिउँदमा धुलोले दिने शास्ति कस्तो हुन्छ? 77 वर्षीय जमान सिंह तामाङ भुक्तभोगी छन्। वर्षौंदेखि एउटै समस्या भोग्दै आएका भक्तपुरको चागुनारायण नगरपालिकाका उनलाई भत्केपाटी नगरकोट सडक खण्ड अन्तर्गत गडगडीको बाटो कालोपत्रे होला भन्ने आश पनि मर्दै गएको छ। समस्या स्थानीयलाई मात्र छैन, पर्यटकीय क्षेत्र नगरकोट जान चाहने पर्यटकले पनि शास्ति खेपिरहेका छन्। अस्तव्यस्त सडककै कारण नगरकोट पर्यटकको रोजाइमा पर्न छाडेको छ। सैलुङ र एआइपीएल ले यो सडक खण्डको संयुक्त ठेक्का लिएका छन्। 7 वर्षदेखि त्यहाँको काम अल्पत्र छ। 2073 कार्तिक 4 मा काम सक्ने गरी सडक विस्तार गर्ने सम्झौता 2071 जेठ 22 मा भएको, तर 6 पटक म्याद थप्दा पनि भौतिक प्रगति बल्ल 77% पुगेको भक्तपुर नगरकोट सिपाघाट सडक आयोजना प्रमुख जगत प्रजापतिले बताउनुभयो। नेपाली सेनाको आफ्नै गढका हुद्दा भरत गुरुङलाई गोली हानेर हत्या गरेको आरोपमा द फेमस महेन्द्र दल गढका सिपाही गंगाधर ढकाललाई चितवन प्रहरीले पक्राउ गरेको छ। यो गढ हाल शिवपुरी राष्ट्रिय निकुञ्जमा तैनाथ छ।
बिहिबार बिहान भरतपुर महानगरपालिका 17 सिमलडाँडामा खेत नजिक धादिङ नीलकण्ठ नगरपालिका घर भएका 36 वर्षीय भरतको शव फेला परेको थियो। टाउकोमा गोली लागेको जस्तो देखिन्थ्यो। आडैमा एउटा खोका पनि भेटिएको थियो। घटनाका बारेमा जानकारी दिन हिजो आयोजित पत्रकार सम्मेलनमा चितवनका प्रहरी उपरीक्षक ओम अधिकारीले भन्नुभयो, त्यसैले हामीले हत्या भएको आशंकामा अनुसन्धान अगाडि बढायौं। त्यसमा संलग्न भएको देखिने एकजना व्यक्ति गंगाधर ढकाललाई बिहिबार नै हामीले समायौं। प्रहरीले एसएमजी हतियार समेत बरामद गरेको छ। ढकालको घर भरतपुर महानगरपालिका 21 मा छ। प्रहरीले उनलाई भरतपुर 20 चनौलीबाट पक्राउ गरेको हो। ढकाल पक्राउ परेपछि उनको बयानको आधारमा भरतपुर 8 20 हजारी ताल जाने गेट 8 को जंगलको झाडीबाट एसएमजी हतियार बरामद भएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। मुलुकमै पहिलो निर्यातमुखी परियोजना र नमूना भैरहवा विशेष आर्थिक क्षेत्र सेज लामो समयदेखि अल्पत्र छ। यसको सञ्चालनमा सरकार गम्भीर नभन्दा सेज परिसर अस्तव्यस्त बनेको छ। यहाँ बनेका संरचना जीर्ण छन्। पूर्ण सञ्चालनमा नआउँदै सेज भवन भत्किएको छ। भित्तामा लेउ लागेर कुरूप देखिन्छ। भवन चुहिएर पानी जमेको छ। 6-7 वर्षदेखि वर्षेनी मर्मतका नाममा रकम खर्चिए पनि समस्या जीवका तीउ रहेको छ। आयात नहुने मात्र नभई आयात प्रतिस्थापन गर्न सकिने वस्तुको समेत आयात बढ्दा मुलुकको व्यापार घाटा चुलिएको छ। भन्सार विभागले हिजो सार्वजनिक गरेको आर्थिक वर्ष 2077-78 को तथ्याङ्क अनुसार एक वर्षमा व्यापार घाटा झण्डै 14 खर्ब रुपियाँ पुगेको छ। आर्थिक वर्ष 2076-77 को तुलनामा यो रकम 27.26% बढी हो। 2076-77 मा मुलुकको व्यापार घाटा 10 खर्ब 79 अर्ब 8 करोड रुपियाँ थियो। अहिले भने घाटा चुलिएर 13 खर्ब 98 अर्ब 71 करोड रुपियाँ पुगेको विभागको तथ्याङ्क छ। मुलुक कोभिडले आक्रान्त बनिरहँदा वैदेशिक व्यापार भने करिब 30% बढेर 16 खर्ब 80 अर्ब 96 करोड पुगेको छ। आयात व्यापार 28.66% बढेर 15 खर्ब 39 अर्ब 83 करोड पुगेको छ। आर्थिक वर्ष 2076-77 मा आयात व्यापार 11 खर्ब 96 अर्ब 79 करोड थियो। यस्तै निर्यात पनि केही सुधार भएको छ। निर्यात व्यापार 44.43% बढेर 1 खर्ब 41 अर्ब 12 करोड पुगेको छ। गत वर्ष 97 अर्ब 70 करोडको निर्यात भएको थियो। जानकारका अनुसार निर्यातजन्य वस्तु उत्पादन तथा उत्पादकत्व बढाउन नसक्दा पनि व्यापार घाटा बढ्दै गएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाले द्वन्द्वग्रस्त अफगानिस्तानको शरणार्थी समस्या समाधानका लागि $10 करोड को आकस्मिक कोष खडा गरेको छ। अफगानिस्तानबाट विस्थापित भएका शरणार्थीको पुनर्स्थापना तथा भिसा प्रक्रियामा सहजीकरण गर्न अमेरिकाले $10 करोड बराबरको आकस्मिक कोष खडा गरेको हो। आप्रवासीको भिसा प्रक्रिया लगायत उनीहरूको व्यवस्थापनका लागि सो रकम बराबरको कोष खडा गरिएको व्हाइट हाउसलाई उद्धृत गर्दै अल जजिराले उल्लेख गरेको छ। शरणार्थी पुनर्स्थापना तथा अफगानी सरकारी संयन्त्रलाई सहयोग गर्न राष्ट्रपति बाइडेनले थप $20 करोड बराबरको सहयोग स्वीकृत गर्नुभएको छ। आफ्ना लागि काम गर्दै आएका हजारौं अफगानीलाई आप्रवासी भिसा दिने अमेरिकाले तयारी गरेको छ। अफगानिस्तानमा रहेका अमेरिकी सेना स्वदेश फिर्ता हुने क्रम बढेसँगै उनीहरू तालिबानबाट खतरामा भएको भन्दै सो कदम चालिएको अमेरिकाले जनाएको छ। अमेरिकाको रक्षा मन्त्रालयका अनुसार 2500 अफगानीले सो सुविधा पाउने भएका छन्। अमेरिकी गठबन्धन नेतृत्वको सेना अफगानिस्तानबाट फिर्ता भएपछि त्यहाँ पछिल्लो समय तालिबानले आक्रमण तीव्र बनाएको छ। अब खेल प्रसंग। सुटिङकी कल्पना परियारले महिला 10 मिटर एयर राइफलमा राष्ट्रिय कीर्तिमान बनाएकी छन्। टोकियो ओलम्पिक 2020 अन्तर्गत आज छनौट चरणमा कल्पनाले राष्ट्रिय कीर्तिमान बनाएकी हुन्। ओसाका सुटिङ रेन्जमा कल्पनाले छनौट चरणमा 616.8 स्कोर जोड्दै राष्ट्रिय कीर्तिमान बनाएकी हुन्। उनले आफ्नै नामको राष्ट्रिय कीर्तिमान भङ्ग गरेकी हुन्। उनले नेपालमा भएको 13औं दक्षिण एसियाली खेलकुदमा 614.5 स्कोर जोड्दै राष्ट्रिय कीर्तिमान बनाएकी थिइन्। तर उनी फाइनल चरणमा प्रवेश गर्न भने सकिनन्। 50 खेलाडी रहेको छनौट चरणमा कल्पना 46औं स्थानमा रहिन्। जुडोकी सोनिया भट्ट महिला 48 केजी मुनिको स्पर्धामा पनि आजै रुसकी इरिना डोल्गोभा विरुद्ध प्रतिस्पर्धा गर्दैछिन्। जुडोमा यसअघि ओलम्पिक खेलेका 4 नेपालीको चुनौती पहिलो चरणमै समाप्त भएको थियो। त्यसैले पहिलो चरणमा सफलता हासिल गर्दै अगाडि बढ्ने उनको चाहना छ। 19 वर्षीय सोनियाले आमन्त्रण कोटामै ओलम्पियन बन्ने अवसर पाएकी हुन्। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार।
नेपालले ओलम्पिकमा सहभागिता जनाउन थालेको झण्डै 6 दशक भइसकेको छ। पहिलो पटक नेपालले सन् 1964 को टोकियो ओलम्पिकमा बक्सिङ र एथलेटिक्समा प्रतिस्पर्धा गरेर ओलम्पिक यात्रा प्रारम्भ गरेको थियो। ओलम्पिकमा खेल्न थालेको 57 वर्ष पूरा भए पनि पदकको खाता खोल्न नसकेको नेपालका लागि विश्व खेलकुदको महाकुम्भ सहभागितामा सीमित हुँदै आएको छ। ओलम्पिक सहभागितालाई औपचारिकताबाट माथि उठाउन नेपाली खेलकुदले ठूलै कसरत गर्नुपर्ने देखिएको छ। ओलम्पिकको म्याराथनमा 4 पटकसम्म सहभागिता जनाएका वैकुण्ठ मानन्दरले ओलम्पिकमा सहभागिता जनाउनु अत्यन्तै भाग्यको कुरा रहेको बताए। आफ्नै खर्चमा दौडका लागि लुगा जुत्तादेखि यात्रा खर्च जुटाएका मानन्दरले 2021 को ओलम्पिकसम्म आइपुग्दा सरकारी निकायको खेलप्रतिको रवैयामा खासै परिवर्तन आउन नसकेकोमा दुःख व्यक्त गरे। सन् 1976 देखि सन् 1988 सम्म 4 पटकको ओलम्पिक यात्रालाई मानन्दर यसरी सम्झन्छन्। सम्पूर्ण नेपालीको आशीर्वादले भाग लिन पायो, त्यसैले म आफूलाई गर्व ठानेको छु। आफूलाई आफ्नो जीवनमा अब हरेक पाइलामा मैले भाग लिँदाखेरि म नेपाली हुँ भन्ने एउटा भावनामा मैले एउटा हरेक पाइलामा हिँडेको आफूले महसुस गरेँ। अब हाम्रो टाइममा हामीले भाग लिएर आफ्नै पैसा खर्च गरेर आफ्नै भिडे चार्ज तिरेर होइन बाटो खर्च आफूले गरेर भाग लिएँ। त्यसलाई दुःख मैले कहिले पनि सोचेन क्या। आफ्नो गन्जी कट्टो सारान लगाएर हामी दौडेँ। त्यो आफूले गर्व महसुस गरेँ, म एउटा नेपाली हुँ भन्ने एउटा मैले प्रतिनिधित्व गरेको मैले त्यसले महसुस गरेँ। सन् 1964 मा सहभागिताबाट सुरु भएको नेपालको ओलम्पिक इतिहास टोकियोबाटै सुरु भएको थियो। हालसम्म पनि सहभागितामा नै सीमित रहेको नेपालको ओलम्पिक यात्रा सन् 2021 सम्ममा पनि मेडल विहीन नै छ। टोकियोमा सुरु ग्रीष्मकालीन ओलम्पिकमा सहभागिता जनाउने नेपाली खेलाडी सबै वाइल्ड कार्डबाटै सहभागिता जनाउँदैछन्। हरेक 4 वर्षमा हुने ओलम्पिकका लागि हालसम्म 2 जना बाहेक कुनै पनि खेलाडीले छनौट चरण पार गर्न सकेका छैनन्। 57 वर्ष लामो ओलम्पिक इतिहास बोकेको मुलुक वाइल्ड कार्ड सहभागितामा सीमित हुनुमा तयारीमा नै कमजोर रहेको नेपालका लागि सन् 2004 मा छनौट पार गरी ओलम्पिकमा सहभागिता जनाएको इतिहास रच्न सफल तेक्वान्डोकी सङ्गिना वैद्यले बताइन्। हाम्रो पालामा चाहिँ हामीलाई धेरै गाह्रो थियो। हामी चाहिँ यसरी चाहिँ डाइरेक्ट खेल्न पाउँदैन थियो। हाम्रो क्वालिफाई भएर खेल्नु पर्थ्यो। धेरै गाह्रो, एकदमै गाह्रो भएर एउटा एम मिसन एउटा एकदम प्यासन भएर चाहिँ ओलम्पिकको लागि टार्गेट गरेर खेलेको थियो र त्यो बेला सफल भयो। मिसन पनि राख्नु भएको थियो 2020 मा चाहिँ हामी ओलम्पिकमा मेडल ल्याउँछौँ भनेर। अब त्यो बिचमा चाहिँ जुन तयारी हुनु पर्थ्यो ओलम्पिक भन्नाले म आफै खेलाडी भएकोले चाहिँ न त जोक त्यो ओलम्पिक त्यति सजिलो छैन। त्यसलाई चाहिँ 1 महिना 2 महिना ट्रेनिङ गरेर त्यो चाहिँ पार्टिसिपेट मात्रै हुन्छ। त्यसलाई लक्ष्य हासिल गर्न सक्दैन। अब नेक्स्ट ओलम्पिकलाई चाहिँ यो अहिलेदेखि नै यो ओलम्पिक सिजन साथै तयारी गर्यो भने टार्गेट राखेर 2-4 जना खेलाडीलाई मात्रै टार्गेट गर्दा पनि चाहिँ केही आशा गर्न सकिन्छ। सन् 1988 को ओलम्पिकमा समाविष्ट तेक्वान्डोमा नेपालका विधान लामाले प्रदर्शनी खेलमा कांस्य पदक जितेका थिए। विधानले बेलायत र जर्मनीका खेलाडीलाई पराजित गर्दै जितेको सो पदक ओलम्पिकमा नेपालको पहिलो सफलता थियो। यद्यपि तेक्वान्डो आधिकारिक खेल नभएकाले विधानको सफलता पदक तालिकामा समावेश हुन सकेन। सङ्गिना वैद्यपछि दीपक विष्ट छनौट पार गरी ओलम्पिकमा सहभागी भए ता नेपाली सहभागिता सम्झन लायक हुन सकेको छैन। नेपाल ओलम्पिक कमिटीको आधिकारिकता विवाद जस्ता विषयमा रुमल लिँदा खेलाडीले आवश्यक ग्रुमिङ पाउन सकेनन्। सरकारी पक्षकै कमजोरीका कारण ओलम्पिक सहभागितामा नै सीमित हुन पुगेको नेपाल ओलम्पिक कमिटीका उपाध्यक्ष तेज गुरुङ स्वीकार गर्छन्। नेपालको खेलकुद योजनाबद्ध किसिमले जान सकेन। योजना नै छैन हाम्रो। केवल व्यक्तिहरू आउने अनि आफ्नो किसिमको लङ टर्म गोल नहुने, आफ्नो किसिमले मात्रै जाने दौडिने परम्परा। अहिले प्रदेशमा पनि खेलकुद समितिहरू गठन भएका छन्। केन्द्र र प्रदेशको बीचको सम्बन्धहरू नै छैन। यस्तो खालले चाहिँ यो नेपालले प्रतिस्पर्धाबाट ओलम्पिकमा जाने सपना चाहिँ छिटै तय हुन सक्दैन। स्रोत साधनयुक्त मुलुकले पदक ल्याउन सङ्घर्ष गरिरहेको अवस्थामा नेपालका प्रतिद्वन्दी उत्तिकै बलियो रहेको यथार्थ पनि हो। तर छनौट चरण समेत पार गर्नका निम्ति आवश्यक स्रोत साधन तयारी उपलब्ध गराउन नसक्नुले नेपाली खेलाडीलाई नै अवमूल्यन गरेको जस्तो देखिन्छ। खेलकुदको स्तर, खेलाडीको क्षमता र शक्तिशाली प्रतिद्वन्दीको चुनौती जस्ता कारणले ओलम्पिकमा नेपालले सहभागी हुने औपचारिकता मात्र निभाएको छ। यो औपचारिकताबाट माथि उठ्न अहिलेकै सोच, अहिलेकै जनशक्ति र अहिलेकै नेतृत्वबाट कदापि सम्भव छैन। परिवर्तन यता पनि आवश्यक छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर पूर्णबन्दी रही बागमती प्रदेशमा मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सूर्योदय बिहान 5:22 भयो। सूर्यास्त साँझ 6:58 हुनेछ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्नेछ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो कार्यक्रम द हेडलाइनर्समा राजनीतिक विश्लेषक गेजा शर्मा वाग्लेसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिले भने साथी केसु र म प्रतीक्षा बिदा हुन्छौँ।